नमस्ते, गुड मर्निंग। बिहानी को सूर्य संगसंग हजुरलाई पनि चित्रबहादुर यूट्यूब चैनल में स्वागत करना चाहन्छु। र आज लकडाउन को 17 दिन रहेको छ मलेसिया में, र हजुरहरु पनि लकडाउन लाई चाहिँ एकदमै पालना गरिरहनु भएको छ होला पनि भन्न चाहन्छु। र सुरक्षित रहनुस्, COVID-19 को संक्रमित हुनबाट, र सेफ रहनुस् ताकि तपाई स्वस्थ रहनको लागि। र जीवनमा मान्छे यस्तो भन्नु पर्छ ताकि तपाईसँग हरेक चाहना र हरेक इच्छा पूरा गर्नको लागि तपाई मेहनत गर्नु नै पर्छ र संघर्ष गर्नुस्, मेहनत गर्नुस्, पक्कै पनि तपाई सक्सेसफुल हुनुहुन्छ। त्यसैले सम्पूर्ण मलेसियामा रहनुहुने नेपाली तथा दाजुभाइ दिदीबहिनीहरूलाई पनि एकदमै महत्त्वपूर्ण कुरा के छ भने, लकडाउन छ, लकडाउनको पालना गर्नुस्, सुरक्षित रहनुस् र आफू COVID-19 संक्रमित हुनबाट बस्नुस् भन्न चाहन्छु। र सम्पूर्ण यस युट्युब च्यानल हेरेर बस्नुहुने तमाम मेरा प्रिय प्रिय मित्रजन र प्रिय प्रिय दर्शकबिनहरूमा पनि म यही भन्न चाहन्छु। र नेपालमा पनि फेरि लकडाउन 15 दिनको थपिसकेको छ, र नेपालमा रहनुहुने र नेपालबाट सुनेर साथ दिनुहुने मेरा आफन्तजन, मेरा घर परिवार र नेपाली तथा दाजुभाइ दिदीबहिनीहरूले पनि लकडाउनको पालना गर्नुहोला र कोरोना संक्रमित हुनबाट बस्नुहोला पनि भन्न चाहन्छु। र स्वास्थ्य रहनु जरुरी छ, स्वास्थ्य रहनुस् र फ्रिडम रहनुस् र खुसीका साथ जिन्दगी बिताउनुस्, त्यही नै छ मेरो शुभकामना। र सबैभन्दा मान्छेलाई चाहिने भनेकै स्वास्थ्य हो। यदि तपाईँ स्वास्थ्य भयो भने जीवनमा सबै छ, सबै कुराहरू गर्न सकिन्छ भने, यदि स्वास्थ्य नै छैन भने जीवन यस्तो चिज हो कि नर्कमा जानबाट कसैले पनि रोक्न सक्दैन। त्यसैले स्वस्थ रहौँ, समृद्धि रहौँ र खुसी रहौँ, त्यहीमै तपाईँ हाम्रो जिन्दगी छ। र स्वास्थ्य रहनु एकदमै महत्त्वपूर्ण छ। हजुरहरूलाई मैले जब यस युट्युब च्यानलमा मैले भिडियोहरू अपलोड गर्न थालेँ, त्यहाँदेखि नै मैले स्वास्थ्य स्वास्थ्य स्वास्थ्यको बारेमा कुरा गरिरहेको छु। र स्वास्थ्यलाई एकदमै महत्त्वपूर्ण पनि छ, तपाईँ हामी सबैलाई थाहा छ, स्वास्थ्यलाई ख्याल गर्नुहोला पनि भन्न चाहन्छु। र मान्छेले भन्ने गर्छन् नि, मान्छेले मान्छेलाई टेर्दैन, किन मान्छेले मान्छेलाई टेर्दैन त मान्छेलाई अरू कसले टेर्छ, त्यो तपाईँले सोच्न जरुरी छ होइन। एकदमै नाजुक अवस्था छ अहिले, त्यसैले धेरै बोल्न चाहदिनँ म। र लकडाउन छ, रुमभित्रै बसेर दिन बिताइरहेको छु, टाइम पास गरिरहेको छु, यसरी नै हजुरहरूको माया र साथ र सपोर्टले। र सबै प्रदेशमा रहनुहुने, प्रवासमा रहनुहुने, साउदी, दुबई, कतार, मलेसिया होइन,
जहाँ र जुनसुकै ठाउँमा रहनुहुने मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदमै यो अवस्थामा र यो परिस्थितिमा एकदमै घरमा मिस गरिरहनु भएको छ। आफ्नो बुवा आमा फ्यामिली आफ्नो देश सबैलाई एकदमै याद आइरहेको छ। हामी पनि सँगै भएको भए सँगै बसेर खान पाएको भए कति रमाइलो हुन्थ्यो भन्ने एउटा तपाईँ हाम्रो एउटा मनमा पनि छ। तर हाम्रो बाध्यता पनि छ, घरमै बसेर पुग्दैन, रहरले अर्काको ठाउँमा छैनौँ, बाध्यताले अर्काको ठाउँमा छौँ। तपाईँ आफूले आफूलाई बुझ्नुहोस् र सोच्नुहोस् तपाईँ कहाँ हुनुहुन्छ अहिले र कस्तो अवस्थामा हुनुहुन्छ। तपाईँ आफूले आफूलाई सोच्नुहोस् र स्वास्थ्य रहने कोसिस गर्नुहोस् र आफ्नो परिवारलाई चाहिँ एकदमै टाढाबाट भए पनि प्रवासबाट भए पनि फोन गरेर चाहिँ मिठा मिठा कुरा गरेर र हौसला बढाउने कुरा गरेर चाहिँ हौसला बढाउनुहोस् र आफ्नो परिवारलाई खुसी राख्नुहोस् पनि भन्न चाहन्छु। र यही भन्दै म यस युट्युब च्यानलबाट बिदा हुन चाहन्छु र यस्तै भिडियो लिएर चाहिँ म अर्को भिडियोमा हजुरहरूलाई चाहिँ म जानकारी दिनेछु र अर्को भिडियोमा चाहिँ म हरेक कुराहरू चाहिँ मान्छेलाई पर्ने एकदम विशेष कुराहरू चाहिँ म लिएर उपस्थित हुनेछु भन्दै अहिलेलाई भने म बिदा हुन चाहन्छु र बिदा हुनुभन्दा थोरै एक मिनट बिदा हुनुभन्दा थोरै अगाडि चाहिँ म हजुरहरूलाई फेरि म नमस्ते र सेफ रहनुहोस् र कोरोना भाइरसबाट बस्नुहोस् र सङ्क्रमित हुनबाट बस्नुहोस् र अरूलाई पनि सङ्क्रमित हुनबाट बचाउनुहोस् भन्न चाहन्छु र यही भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, गुड मर्निङ, फेरि भेटौँला अर्को भिडियोमा।